सबैभन्दा मनपर्ने बानी भनेको चाहिँ कुनै छैन भन्ने के छैन। सबैभन्दा मनपर्ने बानी चाहिँ एकदमै जोसँग पनि एकदम रेस्पेक्टफुली बोल्ने, जोसँग पनि घुलमिल हुने खालको छ। बोल्नै भएको छ, यस्तो भएको छ स्वर। डर लाग्यो। आम एक्साइटेड तर नर्भस चाहिँ एकदमै धेरै हुने रहेछ नर्भस चाहिँ। म त यहाँ रुन मात्र सकिसक्यो नर्भस भएर। मेरो अन्तसले मागेको साथ तिमी, मेरो भावले रोजेको शब्द तिमी। फेस बेबी फेस छ, आँखा राम्रो लाग्छ मलाई, उसको स्माइल पनि राम्रै छ, सबै कुरा राम्रो लाग्छ। बानी त यस बानी त अभियसली बानी झन् राम्रो नै छ। त्यही भएको भएर पनि यत्रो लामो चलेको भनौँ, अहिलेसम्म राम्रो टिकिरहेको। ऊर्जा तिमी मेरो लत्रिने यो मनको मरुभूमिमा बग्ने नदी तिमी मेरो। नमस्ते, म सिन्धु गौतम। म आजको बेहुलीको मम्मी। अब छोरीको बारेमा भन्नुपर्दा अब पढाइयो बढाइयो हुर्काइयो होइन, गाह्रै हुन्छ नि बिदाई गर्न त, र पनि दिनै पर्छ होइन छोरीलाई। जुन आजको मुमेन्ट छ एउटा एकदम राम्रो र खुसीको क्षण पनि हो, किनभने हामीले छोरीलाई उसले आफूले रोजेको भनौँ न, उसले आफूले चाहेको जो अहिले आजको वर हुनुहुन्छ, दुलाहा हुनुहुन्छ होइन, नानीको ज्वाइँको एकदमै उज्जवल भविष्यको हामी कामना पनि गर्छौँ यहीँबाट। एकदम खुसी होइन, हाँसी खुसी नै उनीहरूको लाइफ बितोस् भन्ने चाहन्छौँ। र ज्वाइँलाई पनि यहीँबाट सन्देश दिन चाहन्छु, मेरो छोरीलाई कहिल्यै दुःख नदिनु। हामीले ज्वाइँ पनि एकदम भनेको जस्तै भएको छौँ। अब छोरीको एकदम खुसीको मुमेन्टहरू सानो सानो कुरामा नि खुसी हुन्छ। कहिले पनि अब रिसाएर त्यस्तो अँध्यारो मुख हामीले देखाएको छैनौँ। भोलिको दिनहरूमा पनि त्यस्तो नगर्नु। छोरी ज्वाइँ दुवैजनालाई एकदम शुभ आशीर्वाद। आमा छोरी भन्दा पनि बढी साथी जस्तो छ। उसलाई नि केही मनमा लागिहाल्यो भने मम्मी यस्तो भयो, यस्तो कुरा यस्तो हो भन्छ, म पनि भनिहाल्छु। ज्वाइँको परिवारमा पनि एकदमै सुख शान्तिको कामना होइन, एकदम राम्रो होस् उहाँहरूको पनि। मेरो छोरीले गएर केही सानोतिनो गल्ती गरिहाल्यो भने पनि होइन, सिक्दैछ, उसले केही जानेकै छैन, राम्रोसँग सिकाउनु होला, नरिसाइकन सिकाइदिनु। पहिला जसरी छोरी भन्नुभएको थियो त्यस्तै गरी छोरी जस्तै गरिदिनु होला होइन, नजानेको कुराहरू सिकाइदिनु होला, सिकाउँदै लाने हो। एउटै घरमा छिमेकीमा त कल्चर मिल्दैन होइन, कति कुराहरू हामीले सिकाएको कुराहरू उता मिल्दैन, नजाने कुराहरू सिकाइदिनु होला हजुरहरूले, त्यही हो।
है आया ये हाथ तुम्हारा, जैसे दरिया की हलचल को मिल जाए कोई किनारा। तुम्हारे संग आवारगी भी देती है जैसे सुकून। तुम्हारे संग हर एक लम्हा यादें नहीं मैं भूलूं। तुम हो तो सुबह नहीं है, तुम हो तो शाम हंसी है, एक दुनिया सपनों सी है। तुम हो तो इस पे यकीन है, तुम हो तो सब अच्छा है, तुम हो तो वक्त थमा है, तुम हो तो ये लम्हा है, तुम हो तो इसमें सदा है। Hi everyone, आज चाहिँ मेरो मेहन्दी प्रोग्राम हो and I'm so happy, I'm so nervous at the same time. के भन्ने अरू, I'm so blessed to have all of my family. I love them. And of course, I'm happy to get married with love of my life. भन्न आएर अरू के भन्नु। आज तीनजनाले भनिसक्नु भयो तिमीले सानोमा डाडु पर्ने हो छाटे थियौ क्या पानी पर्यो भनेर, तर आज असार 15 सो पर्फेक्ट टाइम। सधैँ पानी पर्छ नि त असार 15मा त। सो वेदर नि साथ दियो, शीतल नि छ अनि हामी रमाइलो गरिरहेछौँ। म यति राम्री भएर Feels like I've been driving in the dark, counting every car, thinking of you. I've been walking circles in my room, nowhere to move, waiting for you. And if you could just say the word, I won't be hurt, I won't be hurt. And no, जिंदगी की राहों में तेरा साथ हो, हाथों में हरदम मेरे तेरा हाथ हो, अल्फाज हो मेरे तेरे जज्बात हो, दिल की किताबों में बस तेरी ही बात हो। जन्म साथ हो। मेरो नाम सुमन अधिकारी। असार 17 को मेरो आफ्नो छोराको विवाहको तयारी। अनि मेरो घरमा चाहिँ अर्को नयाँ छोरी बुहारीलाई चाहिँ छोरी बराबरै मानिन्छ। छोरी चाहिँ भित्र नै हुँदा त्यसमा चाहिँ खुसी नै छु। मेरो छोराको चाहिँ बाल्यकाल चाहिँ मसित त्यति चाहिँ हुन सकेन। गाउँ चाहिँ अब 10-12 वर्षको हुँदाखेरि छोडेर गएको। ऊ हुर्केकै थाहा पाइनँ मैले चाहिँ। उसकै आमाले सबै गर्यो। अब चाहिँ आफू 15-16 वर्ष विदेश बसियो। अब उसले चाहिँ अहिले चाहिँ आफूले रोजेको चाहिँ भनौँ न जीवनसाथीलाई चाहिँ हामीले स्वीकारेर चाहिँ अहिले चाहिँ छोरी भनेर भित्राउँदैछौँ। मेरो छोराको मुनिको छोरी हुँदाखेरि नि उनी पनि छोरी बराबर सम्झेर चाहिँ
आफ्नो चाहिँ घरमा चाहिँ लक्ष्मी भित्राउँदैछु, त्यसमा चाहिँ खुसी छु। हाम्रो चाहिँ कहिलेकाहीँ हामी बुढाबुढीहरू चाहिँ आफूभन्दा सानालाई अलिकति झर्केर बोल्ने, अलिकति बाटो राम्रो लागुन् भनेर बोलिन्छ। त्यसमा चाहिँ चित्त नदुखाउनु कसैले पनि, बुहारीले पनि छोराले पनि। हाम्रो त्यही आशीर्वाद छ, उनीहरू सधैँ खुसी हुन् दुईजना। खुसीको मोमेन्ट चाहिँ त्यही हो। मलाई असम्म चाहिँ छोराछोरीहरूले चाहिँ मेरो शिर झुकाइदिएको छैन। मलाई पढाइ हो, पढाइ पनि उनीहरूले आफ्नो पढाइ राम्रै गरेका छन्। मलाई कुनै पनि कुरामा चाहिँ छोराछोरीबाट चाहिँ दुःख छैन। उनीहरूले चाहिँ उनीहरूको चाहिँ आफ्नो लाइनसम्म चाहिँ त्यही खुसीको सबभन्दा ठुलो कुरा हो। म त्यही भएर छोरालाई राम्रो बाटो लाग्यो, छोरीलाई पनि राम्रो बाटो लाग्यो, हाम्रो शिर झुक्न नदेऊ भन्छु। असम्म त्यो गरेर खानु मलाई त्यही खुसीको मोमेन्ट त्यही हो सबै कुरा। सीता कल्याणं राम कल्याणं सीता कल्याण वैभोगमे राम कल्याण वैभोगमे माङ्गल्यं तन्तुनानेन मम जीवनं हेतुना कण्ठे बध्नामि शुभगे त्वं जीव शरदा शतम् माङ्गल्यं तन्तुनानेन मम जीवनं हेतुना कण्ठे बध्नामि शुभगे त्वं जीव शरदा शतम् गएर सँगै बस्ने होला नि फेरि त्यसको भिडियो खिच्यो त्यसको किन जोडान्छ ए जोडान्छ आमा खुसी राखिदिनु जस्तो लाग्छ क्या बहिनीलाई के हो हामीलाई मैले चलाउनु पर्ने लाग्छ मेरो नर उनीहरूले चस्मा लाउनुपर्छ क्या छैन यो हजुर नै रोइसक्नु क्या जेठान रोइसक्नु परेन जेठानले रोएर न टिकटकमा भाइरल गर्नुपर्छ यो भिडियो त एकैछ जेठान रोयो मेरो फोटो है नरु है आँसु नझरे साना साना कुराहरूमा झगडा कहिले नगर्नु सम्झी सम्झी एक्लै तिमी आँसु कहिले नझर्नु सयपत्री माला बोकेर आउनु तिहार घटीका माया नमर्नु आज त घरमा आउँदै छिन्दै बे दैलो मनाघि मेटा
ये कैसी मुलाकात है, जैसे सदियों से तुम मेरी जान हो। अब कैसे मैं ये समझाऊं, कितने अरसों से तुम्हारा ही मुझे इंतजार है। Oh